त्यसपछि चाहिँ नि हामी के हुन थाल्यो भने अब यो ल्यान्डस्केप त गरिरहन्थ्यो सबै गरिरहन्थे अब कति गरिराख्नु त अब सधैँ अब त्यही गल्लीहरू त्यही घरहरू त्यही मन्दिरहरू त्यही खेत त्यही पाहाडहरू कति गरिराख्नु त सधैँ हामी मात्र गरिराख्नु भन्ने जस्तो कतै कतै फरक फरक मनमा चाहिँ त्यस्तो लाग्न थाल्यो लाग्न थाल्यो अलिकति यसलाई चाहिँ अब चेन्ज गर्नुपर्छ यसलाई चाहिँ अलिकति केही गर्नुपर्छ भन्ने मेरो लाग्यो लागेपछि अनि मैले चाहिँ के गर्न थालेँ भने वाटर कलरमै तर एक्सपेरिमेन्ट गर्न थालेँ एक्सपेरिमेन्ट गर्थेँ त्यो वाटर कलरमा अलिकति नयाँ किसिमको इफेक्टहरू कसरी क्रिएट गर्न सकिन्छ नयाँ किसिमको चाहिँ नि कम्पोजिसनहरू कसरी गर्दाखेरि हुन्छ यस्तो किसिमको अलिकति त्यो सोच्न थालेँ त्यसरी एक वर्षसम्म चाहिँ म एक्सपेरिमेन्टमै गरिरहन्थेँ सयौँवटा पेन्टिङहरू बिगारेँ होला मैले बनाएँ चित्र बुझ्दैन फाल्तु फेरि बनाएँ चित्र बुझ्दैन फाल्तु त्यसो गरेर सयौँवटा बनाएँ होला मैले अनि त्यसमा अनेक किसिमको चिजहरू वाटरको सँगसँगै अरूहरू पनि मिसाउने कामहरू पनि गरियो है त्यसो गरेर गर्दै गएपछि अनि एक ठाउँमा पुगेर एउटा पोइन्टमा पुगेर चाहिँ हो यो चाहिँ ठिक रहेछ भन्ने अलिकति आयो आएपछि चाहिँ अनि मैले त्यो ल्यान्डस्केपलाई अलिकति ब्रेक गरेर ल्यान्डस्केपलाई अलिकति ब्रेक गरेर वाटर कलर चाहिँ नयाँ किसिमबाट त्यो कामहरू पनि केही समयसम्म मैले त्यसरी काम गरेँ अनि त्यसरी काम गर्दै जाँदाखेरि चाहिँ अनि के पछि बिस्तारै एक्रिलिकहरू चलाउन थालेँ मैले वाटर कलर गरेपछि सानो कागजमा गर्नुपर्ने हुन्छ ठुलो भयो भने ठुलो पेपर साइजको एउटा 22-30 इन्चको 30 इन्च साइजको पेपरसम्म पाइन्छ त्यत्रो साइजको हुन्छ त्योभन्दा ठुलो पेन्टिङ गर्नु सकिँदैन ठुलो पेन्टिङहरूमा हुन त क्यानभास युज गर्नु पऱ्यो क्यानभास युज गर्दाखेरि वाटर कलर गर्नु भएन एक्रिलिक अथवा अहिलेहरू गर्नुपऱ्यो ठुलो कामहरू गर्नु त्यसपछि चाहिँ अब भएन एक्रिलिक चाहिँ चलाउनु पऱ्यो भनेर मैले सुरु गरेँ एक्रिलिक कलर मैले सुरुमा चाहिँ चलाउँदाखेरि मलाई यस्तो लागेको थियो कि यस्तो पनि कलर हुन्छ भनेर मैले फालिदिएको थिएँ कलरै होइन यो त म वाटर कलर चलाइरहेको मान्छे है यो त कलरै होइन यो त के भन्नु यो यसलाई त कलर भन्नु पनि सुहाउँदैन भनेर चाहिँ के कलर लाउँदाखेरि पनि एकदमै कस्तो किसिमको भने मान्छे बनाइहाल्यो भने त्यो जिउँदो मान्छे जस्तो नदेखेर ज्यान नभएको मान्छे जस्तो देख्नु त्यो रङमा त्यो किसिमको त्यस्तो किसिमको एक किसिम कस्तो त्यो हेर्दै नै एलर्जी नै होला जस्तो लाग्ने त्यस्तो किसिमको अनि अरूले त गरिरहेछन् मैले मात्र किन गर्न सकिनँ भने जस्तो लाग्छ होइन अनि त्यसपछि फेरि त्यसमा स्ट्रगल गर्नुपर्छ फेरि गर्दै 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 गरेपछि अनि बिस्तारै बिस्तारै अनि त्यसमा पनि अलिकति विकास बिस्तारै आउन थाल्यो अनि आफूलाई बिस्तारै चिज बुझ्यो त्यसरी काम गर्छ त्यसमा चाहिँ ब्युटी हुनु अत्यन्त जरुरी छ त्यो आवश्यक होस् जेसुकै होस् आर्ट भनेको चाहिँ ब्युटी हुनु चाहिँ एकदम जरुरी छ यदि चाहिँ त्यो सौन्दर्य छैन भने त्यो कला नै कुनै पनि कलाको यस्तो धारहरू पनि आएको छ जुन चाहिँ एउटा विद्रोहको रूपमा त्यस्तो पनि देखाएको छ जुन चाहिँ एकदम डरलाग्दो नराम्रो त्यस्तो त्यस्तो बनाउनु त्यस्तो पनि आएको छ कुनै समय होइन तर आर्ट भनेको मुख्यतया चाहिँ ब्युटी नै हो अब सङ्गीत सुन्नुहोस् त्यो सुन्नमा मजा आएन भने त्यो सङ्गीतको कुनै अर्थ छैन डान्स भन्नुहोस् हेर्दाखेरि रमाइलो लाग्दैन भने त्यो के डान्स होइन होइन त्यस कारणले सबैभन्दा चाहिँ ब्युटी चाहिँ जरुरी छ पहिलो कुरो अनि त्यसपछि त्यो ब्युटी भनेको कसरी क्रिएट गर्नु ब्युटी त ब्युटी हो चित्रमा ब्युटी कसरी क्रिएट गर्नु के भएपछि
चित्र राम्रो देखिन्छ भनेपछि सबैभन्दा पहिलो कुरो त चित्र बनाउनको त्यो जुन क्यानभास अथवा पेपर जुन साइजको दिएको छ त्यो ठाउँमा चाहिँ ठिक ठाउँमा कसरी त्यो आफूले बनाउनु लागेको कुराहरूलाई चाहिँ एरेन्ज गर्नु त्यसलाई कम्पोजिसन हुन्छ नि ठिक ठाउँमा कसरी गर्नु जस्तै कि एउटा क्यानभास दिएको छ त्यसमा एउटा मान्छे बनाउनु मान्छेको फेस बनाउँछ भनेदेखि नाकले चाहिँ यता छेउतिर छुने गरेको त बनाइदियो भने त हुँदैन नि त हुन्छ क्यानभास अब मान्छे बनायो नाक यहाँ पारेर बनाएर हुँदैन त्यहाँ त स्पेस छोड्नुपर्छ स्पेस छोडेपछि नै हामीले राम्रो देखिन्छ एउटा त्यो कम्पोजिसन राम्रो पहिलो कुरो त्यो कम्पोजिसन मिल्नु पऱ्यो अनि त्यसपछि चाहिँ कलरको कम्बिनेसनहरू मिल्नु पऱ्यो कलरको कम्बिनेसनहरू के हो रातो पिलोहरू पहिलो विभिन्न रङहरू हुन्छ नि त्यो रङहरू एकसाथमा एक ठाउँमा आएपछि त्यो रङको प्रभाव त्यसमा पर्छ त्यो रङको प्रभाव त्यसमा पर्छ त्यो रङको प्रभाव त्यसमा पर्छ त्यो हाम्रो साधारण आँखाले त्यो छुट्याउनु सक्दैन त्यो देख्दैन जस्तै यहाँ विभिन्न लुगा लगाएको मान्छेहरू गर्दाखेरि होइन भनेपछि त्यो हरियो रङ लगाएको पानी लगाएको छ भने त्यो हरियो रङ त्यसमा सरेको हुन्छ त्यो पहेँलो रङ यता सरेको हुन्छ त्यो पहेँलोमा त्यो अरेन्ज यता लगाएको हुन्छ उता सेतो त्यो त्यसरी के सबै सबै रङहरू चाहिँ त्यो एक अर्कोसँग त्यसको चाहिँ मात्रा कम कति हुन्छ